समयले माग गर्ने कुरोमा हैन अब यो धेरै चर्चा परिचर्चा गरिराख्नुपर्ने विषय पनि होइन जस्तो लाग्छ मलाई। अब नेपालकै कन्टेक्स्टमा हेर्ने हो भने यो 3 करोड रुपियाँबाट सुरु भएको हो पुँजी। आजको दिनमा यो पुँजी चाहिँ 2 अर्ब रुपियाँ पुगेको छ जीवन बिमातर्फ हैन। यो क्रमशः 10 करोड 25 करोड हुँदै यहाँ पुग्या हो। त्यसकारणले अब जसरी जसरी रिस्क बढ्दै जान्छ, जसरी जसरी व्यापारको विस्तार हुँदै जान्छ, जसरी जसरी अब हामीले चाहिने लिनुपर्ने दायित्वलाई चाहिने लिनुपर्ने अवस्था आउँदै जान्छ, अब पुँजी वृद्धि त तपाईँको चाहिँ गर्नै पर्ने हुन्छ नि। त्यतिकै पुँजीमा चाहिने अहिले गरेको कारोबारभन्दा चाहिँ 10 टाइम बढी कारोबार गर्नुपर्ने छ, पुँजी म त्यतिकै राख्छु भन्न त पाउँदै पाएन नि। त्यो विषय भनेको पनि पुँजी वृद्धि गर्नुपर्छ भनेर पुँजी वृद्धि हुने होइन। किन भन्ने प्रश्नको उत्तर दिनु पर्यो। किन पुँजी वृद्धि गर्नुपर्छ भन्ने प्रश्नको उत्तर चाहिने धेरै एङ्गलबाट हामीले हेर्नुपर्ने हुन्छ। अब कम्पनीको आफ्नै पनि माग छ केही पुँजीहरू वृद्धि गरेर जानु पर्यो भनेर। कतिपय कम्पनीहरूले यहाँ चाहिँ नि तपाईँको व्यवसायिक योजना पनि ल्याएका छन्, हामी यसरी पुँजी वृद्धि गर्छौँ आफ्नो भनेर। यो त पुँजी वृद्धि भनेको त के हो भने अब बिमा भनेकै आफ्नो तपाईँको चाहिँ जोखिमको व्यवसाय हो। अब यो जोखिमको व्यवसायमा बढीभन्दा बढी जोखिमलाई अब्जर्भ मुलुकभित्रै गर्ने कम्पनी आफैले गर्नको लागि पनि एकातिर पुँजी वृद्धि चाहिँ आवश्यकै देखिन्छ भने अर्कोतर्फ अब यो बदलिँदो तपाईँको कन्टेक्स्टमा व्यवसाय बढाउँदै जानु पर्यो। व्यवसाय बढाउँदै जानुको मतलब चाहिँ तपाईँले अझ बढी रिस्क लिँदै जानुभयो, त्यसलाई कोप गर्नको लागि पनि पुँजी वृद्धि आवश्यक हुन्छ। अब यो पुँजी वृद्धिलाई चाहिँ नै धेरै ठुलो इस्युको रूपमा चाहिँ लिनुभन्दा पनि अब यद्यपि अहिलेसम्म हामीले निर्णय गरेका छैनौँ। अब हाम्रो अध्ययनले पनि के देखाउँछ भने पुँजी वृद्धि नगरेर चाहिँ नै अब हामी अगाडि बढ्न सक्दैनौँ। किनभने अब तपाईँले अहिलेको तथ्याङ्क हेर्नुभयो भने अब हाम्रो चाहिँ क्रमशः चाहिँ बिमाको तपाईँको बजारको विस्तार हुँदै गएको छ। बिमामा आबद्ध हुने नागरिकको सङ्ख्या बढ्दै गइरहेको छ। अब यसलाई हामीले अझ बढी बढाउँदै जानुपर्ने अवस्था पनि छ। अहिले पनि हामी दूरदराजमा पुग्न सकेका छैनौँ हैन, ठुला बजारहरूमा पुग्न सकेका छैनौँ। अहिले हामी सहर केन्द्रित मात्रै भएर चाहिँ यी कामहरू गरिरहेका छौँ। जबकि बिमाको तपाईँको चाहिने क्षेत्र भनेको त यो हाम्रो समाजमा हामीले हेरिरहेको कुनै पनि क्षेत्र यस्तो छैन जुन चाहिँ बिमाको क्षेत्रमा आउँदैन। त्यसरी बिमालाई विस्तार गर्नुपर्ने अवस्थामा अहिलेकै पुँजीले पर्याप्त काम नगर्ला भन्ने खालको चाहिने मनस्थिति अब हाम्रो पनि छ, समितिको पनि छ। र यही मनस्थिति भनेको कम्पनीहरूको पनि छ हैन। कतिपय कम्पनीले त मलाई आएर भन्छ अब पुँजी वृद्धि कहिलेदेखि गर्ने हो भनेर। तर कुनै एउटा कम्पनीले आएर चाहिने यस्तो भन्दैमा अहिलेको अहिले भन्ने बित्तिकै चाहिने गरिहाल्नु पर्दैन। हामीले पनि आधार खोज्नुपर्ने हुन्छ, कतिको पुँजी राख्ने, किन राख्ने, त्यो पुँजी राखेपछि त्यसबाट चाहिने कसरी मार्केट चल्छ, यी आधारहरू हामी पहिल्याउने काम गर्दैछौँ। त्यस कारणले यो चाहिने यसलाई एकदमै ठुलो इस्युको रूपमा लिने भन्ने कुरो हुन सक्दैन। अर्को कुरो के हो भने अब हामीले अहिले पनि सुनिरहेछौँ भने यो बिमा भनेको सङ्ख्यात्मक रूपमा धेरै भयो, कम्पनीहरू धेरै भए र त्यही एउटै केकको चाहिँ सानो सानो हिस्सा मात्रै यिनले खाएर बसे, यिनले आफ्नो बजार विस्तार गर्न सकेनन्। नम्बर 1। नम्बर 2, बिमाको हामी कहाँ कर्मचारी उत्पादन छैन, त्यस्ता प्रोफेसनलहरू हामी कहाँ उत्पादन छैन भनेपछि थोरै प्रोफेसनल मात्रै भएको ठाउँमा चाहिँ नि सङ्ख्यात्मक रूपमा हामी बढी भयौँ भन्ने खालको जुन कुरा छ त्यसलाई चाहिने पनि एड्रेस गर्नको लागि अब हामीले सक्नेले पुँजी वृद्धि गर, नसक्ने मर्द भएर आऊ, 2-3 कम्पनी एक ठाउँमा मिसिएर आऊ ताकि तिम्रो क्यापासिटी पनि ठुलो हुन्छ, तिमी कहाँ राम्रो मान्छे पनि आउँछ र तिम्रो बजार पनि भोलिका दिनमा विस्तार हुन्छ, बजारको विश्वसनीयता पनि बढेर जान्छ। यी सबै आधारले गर्दाखेरि पुँजी वृद्धि चाहिँ गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। यसबाट हुन सक्ने राम्रो नराम्रो पक्षहरूलाई विश्लेषण गरेर अन्य अध्ययनमा पुग्ने कुरा हुन्छ। किनभने एकपल्ट हामीले निर्णय गरिसकेपछि त्यो इम्प्लिमेन्टेसनमा जानुपर्ने हुन्छ हैन। अब त्यसको लागि चाहिँ नि अब एउटा बाटो के भयो भने कम्पनी स्वयंले पुँजी वृद्धि गरेर आउने योजना ल्याउला। अर्को बाटो के हुन्छ भने मर्जर भएर जान्छौँ हामी, बरु 2-3वटा कम्पनी मिल्छौँ। त ती सबैलाई चाहिँ हामीले ती सबै आधारहरूलाई हामीले हेरेर कसरी हामीले कहाँ सपोर्ट गर्न सक्छौँ ताकि कम्पनीहरूले चाहिँ नि स्मुथली यो कामलाई गर्न सकोस् भन्नको लागि चाहिँ नि अब यो हाम्रो चाहिँ विस्तृत छलफल पनि हुनुपर्छ हैन। त्यसैले अब यो चाहिँ मैले भने नि अब पुँजी वृद्धि भनेको त सामान्य कुरो पनि हो। किनभने तपाईँले हाम्रो इतिहास हेर्ने हो भने पनि अब अस्तिसम्म हाम्रो अहिले 25 करोड रुपियाँ बनिरहेको थियो, अब आज आएर यो 2 अर्ब रुपियाँ पुगिसक्यो, 1 अर्ब रुपियाँ पुगिसक्यो हैन। त्यस कारणले यो पुँजी वृद्धि त समयको आवश्यकता पनि हो। तपाईँको पैसाको भेल्यु आजभन्दा 10 वर्ष अगाडि त्यसको तुलनामा पक्कै पनि तपाईँको डिक्लाइन भएर गयो हैन। हाम्रो पैसाको चाहिने मूल्य त्यही रहेन नि 10 वर्ष अगाडिको। भनेपछि 10 वर्ष अगाडि हामीले गरेको वृद्धिले त हैन त्यो आजको 2 अर्ब रुपियाँ भनेको त हिजोको 2 अर्ब भनेको धेरै ठुलो पैसा हो नि। आयो त त्यो 2 अर्ब रुपियाँ भनेको त्यसको तुलनामा धेरै तल आइसक्यो। यी सबै हिसाबले पनि हामीले चाहिने पुँजी वृद्धि गर्ने तर्फ चाहिँ विचार गर्नुपर्छ हैन। र यसमा अब हाम्रो एकल निर्णय भन्दा पनि हामी पनि यहाँ कम्पनीहरू छलफल गर्छौँ।
हैन कसरी जाँदा उपयुक्त हुन्छ, कसरी हामीले चाहिने जसले जुन कम्पनीले सक्दैन आखिर व्यवसायमा आइसक्यो, लगानी भइसक्यो, त्यसलाई कसरी मर्ज गरेर चाहिने त्यसलाई पनि स्थान दिने हो, ठुलो बनाउने हो हैन। अनि व्यापार तपाईँको व्यवसायलाई कसरी विस्तारित गर्दै जाने हो। यो खालि हामी चाहिँ काठमाडौँ केन्द्रित, वीरगञ्ज केन्द्रित, विराटनगर केन्द्रित भएन नि, माथि त तपाईँको हुम्ला पनि छ, जुम्ला पनि बजार हो हैन। डोल्पामा पनि मान्छे बस्छ, उसलाई पनि यो सेवा दिनुपर्ने हुन्छ। यता तराईका रिमोट एरियामा पनि हामी गएर सेवा दिनुपर्ने हुन्छ। यी सबैको लागि चाहिँ नि त कष्ट चाहिन्छ। तपाईँले जसरी जसरी व्यवसाय बढाउनुहुन्छ, तपाईँले जोखिमलाई वृद्धि गर्दै जानुहुन्छ, त्यो जोखिमलाई कोप गर्नको लागि तपाईँसँग त पुँजी पनि पर्याप्त चाहिन्छ। यी सबै आधारमा भोलिका दिनमा हामी निर्णय गर्छौँ, निर्णयमा पुगौँला। तर अहिले नै चाहिने यो बेकारको बजारमा चर्चा गरेर यस्तो हुन थाल्यो, उस्तो हुन थाल्यो हैन। अब यो अनुमानको आधारमा चाहिने हैन। अब यो कुरा गर्दाखेरि मलाई लाग्छ यो उपयुक्त नहोला। हामी पुँजी वृद्धि कति गर्ने भन्ने निर्णयमै पुगेका छैनौँ, निर्णयमा पुगौँला। त्यो निर्णयमा पुगेपछि हामीले कम्पनीलाई समय दिन्छौँ। तपाईँले चाहिने 1 महिनाभित्रमा तपाईँको बिजनेस प्लान ल्याउनु पर्यो हैन। त्यो बिजनेस प्लान उहाँहरूले के गरी ल्याउनुहुन्छ हैन। अब त्यो बिजनेस प्लान हामीलाई सुटेबल छ भने हामी त्यो बिजनेस प्लान स्वीकृत गर्छौँ, ल यसै अनुसार अगाडि बढ्नुहोस्। सुटेबल छैन भने हैन हामी भन्छौँ यो हुँदैन, किनभने यो हामीले तपाईँको यो कुरा गर्दाखेरि बजार बिग्रिन्छ, त्यस कारण यो हुँदैन, तपाईँले योदेखि बाको विकल्प ल्याउनुहोस् हैन। अब यी सबै बाटाहरू, यी सबै आधारहरू त हामीले खोल्न बाँकी नै छ। अब अहिले त अब तपाईँले उठाएको पहिलो प्रश्नमै म गइरहेको छु के भने यो पुँजी वृद्धिलाई चाहिँ नि ठुलो हौवाको रूपमा लिनु भएन, किनभने समयको क्रममा पुँजी बढाउँदै जानै पर्छ। सक्षम नहुने कम्पनी मर्जरमा जानै पर्छ हैन। उसले पुँजी बढाउनुमा के हुन्छ त? अब ऊ त मर्जरमा त जानु पऱ्यो नि, पुँजी बढाउन सकेको छैन उसले, किनभने उसको व्यवसाय नै छैन, उसको तपाईँको चाहिँ रेट अफ रिटर्न नै सानो छ, उसको बिजनेसको तपाईँको भोल्युमै सानो छ भने त ऊ आफूभन्दा केपेबलसँग गएर मिलिनु पऱ्यो हैन। अब त्यो गर्दाखेरि चाहिँ नै गर्नुपर्ने, अब समितिले गरिदिनुपर्ने, छुट दिनुपर्ने विषयहरू, सुविधा दिनुपर्ने विषयहरू जुन त हामी तयारै बसेका छौँ र त्यो त हामीसँग अलरेडी त्यो निर्देशिका छ। त्यसलाई त हामीले फोर्सफुली युज मात्रै नगरे भने अहिले हामीले स्वेच्छाले छोड्यौँ। 76 सालमा आएको निर्देशिका हो त्यो हैन। अब त्यो तपाईँको चाहिँ नि त्यो निर्देशिका बमोजिम त आफैले पनि बाटो बनाएको हुन्छ, बिचमा चाहिँ कता कता एउटा दुईवटा कम्पनी मर्ज गर्ने कुरो पनि थियो। अब महत्त्वपूर्ण कुरा के हो भने यो मर्जरमा जाँदाखेरि मै हुँ, मै रहनुपर्छ भन्ने खालको मनस्थिति हो भने अनि मर्जर बिग्रिने हो होइन। ठिक छ, यो मुलुकको लागि ठिक छ, कम्पनीको लागि ठिक छ, व्यवसायको लागि ठिक छ भन्ने आधारमा सबैले बसेर हो भने त्यहाँ विन विन हुन्छ। तपाईँलाई फेरि पनि एस्योर के गर्दैछु भने मर्जरको कुरो आइसकेपछि नयाँ कम्पनी आउँदैन। पुँजी वृद्धि गर्न सक्ने हो भने नयाँ कम्पनी आउँदैन। अब त्यो कुरो चाहिनेलाई चाहिने मैले पहिले पनि भन्दै आएको विषय हो। योभन्दा अगाडि पनि तपाईँ अरू मिडियालाई पनि मैले भनेकै हो। तर यी सबै विषयहरू भनेको चाहिने अहिले अनुमानमा चलेको छ हैन। कति पुँजी वृद्धि हुन्छ, पुँजी वृद्धिको लागि चाहिने कसरी हामीलाई चाहिने समितिले चाहिने ओरिएन्ट गर्छ, समितिका हामीले कस्तो डकुमेन्ट पेश गर्नुपर्छ, ती त सबै तपाईँका चाहिने तफसिलका विषय त बाँकी नै छन्। त्यस कारणले सबै आधार र तपाईँको चाहिने हामीले चाहिने अब यो कुराहरू तयार नगरेर एडहकमा हाम्रो निर्णय हुँदैन हैन। हामीले निर्णय गरिसकेपछि हामीले चाहिने जवाब दिन्छौँ किन हामीले पुँजी वृद्धि गऱ्यौँ, आधार हाम्रो के थियो हैन। यी सबै कुरोहरू त पछि आउने कुरोहरू भयो। लघु बिमा भनेको अहिले हामीसँग भइरहेको बिमा त बिमै हो, तर नितान्त फरक कुरो हो हैन। र यसको चाहिने कन्सेप्ट पनि के, यसको त हाम्रो स्टडी पनि भएको छ, नेपालमा यसको आवश्यकता छ भन्ने कुरो स्टडीले पनि देखाएको छ। र हाम्रो चाहिने समग्र तपाईँले इकोनोमीलाई हेर्नुभयो भने मोस्ट अफ द पिपुल तपाईँको चाहिने नहुने स्थितिमा छन् हैन। र त्यो नहुने स्थितिका मान्छेलाई पनि तपाईँले संसारमा हेर्नुहुन्छ नि सबैतिर तपाईँको चाहिने धनीबाट लिएर गरिबलाई चाहिने सोसल सेक्युरिटी त संसारमा जहाँ पनि दिया हुन्छ। यो पनि तपाईँको एउटा सोसल सेक्युरिटीको पार्ट बन्छ बिमा पनि भोलिका दिनमा। यसमा चाहिने अग्रसरता लिनुपर्ने भनेको प्रदेश सरकारले लिनुपर्छ, सङ्घीय सरकारले लिनुपर्छ र स्थानीय सरकारले लिनुपर्छ। आफ्नो स्थान विशेषमा चाहिने आफ्नो भूगोलमा बसेका चाहिने हुनेलाई चाहिने बिमा गर्न अनिवार्य गर्नुपर्छ र नहुनेको बिमा चाहिने तपाईँको चाहिँ स्थानीय सरकारले गरिदिनुपर्छ हैन। किन निजामती कर्मचारीको त जम्मै खालको बिमा त सरकारले गरेकै छ, कम्पनीहरूले आफ्ना आफ्ना मान्छेका बिमा गरेकै छन्, यो समितिमा काम गर्ने सबैको बिमा छ, समितिले गरिदिएको छ भनेपछि त्यो गरिबको बिमा कसले गर्ने? जसको नागरिक हो। हामी चाहिने अन्तर्क्रिया कार्यक्रममा स्थानीय सरकारसँग बिमा समिति, प्रदेश सरकारसँग बिमा समिति भन्ने स्लोगनका साथ गएका छौँ। र हाम्रो पनि चाहिने सरकारलाई चाहिने आग्रह पनि त्यही हो। हामीले बुझाउन खोजेको पनि कुरो के हो भने बिमा भनेको तपाईँको चाहिने भविष्यमा नदेखिने जोखिम हो। त्यो कुनै पनि बेला आउन सक्छ, त्यसले घन्टी बजाएर आउँदैन। त्यस कारणले त्यस्तो जोखिम आउने चाहिने सम्भावना छ
जुन बेला पनि रहन्छ। त्यसैले बिमाले त्यसलाई चाहिने आर्थिक रूपमा त्यसको चाहिने सुरक्षण प्रदान गर्छ हैन। भोलि कुनै गाउँमा आग लागि भयो, 10 वटा चाहिँ तपाईँका घरहरू जले गरिबका भने त्यो घर उसले फेरि आफै नै पैसा आर्जनबाट बनाउन सक्दैन। यदि त्यस्तो बेलामा के हुन्छ, स्थानीय सरकारले के गर्छ भने त्यहाँ आर्थिक सहायता दिन्छ, अनुदान दिन्छ। त्यो 10 वटाको केस भयो, भोलि अर्को 10मा लाग्छ, कति पैसा दिने? त्यसकारणले हामीले सरकारले के भन्यो भने तपाईँ किन आर्थिक सहायता यो अनुदान दिनुहुन्छ? आर्थिक सहायता र अनुदान बापतको रकम तपाईँले गरिबको बिमा गराइदिनुहोस् न। वर्षभरिमा कुनै पनि घटना घटेपछि त्यो तिर्छ बिमा कम्पनीले, त्यो बिमाको अङ्क फेरि सानो हुन्छ। अब यो कुरोलाई चाहिँ हामीले बोध गराउन सक्यौँ भने हुन्छ। र यो भनेको के भने माइक्रो इन्सुरेन्स भनेको पब्लिकको असाध्यै नजिकको तपाईँको इन्सुरेन्स। नामै माइक्रो, सानो सानो शरीर सबैलाई सुरक्षा चाहिन्छ हैन। र यो सुरक्षा धनी मान्छेभन्दा गरिबलाई अझ बढी चाहिन्छ। किनभने धनीले त एकपल्ट केही भएछ भने भवितव्य पऱ्यो भने त्यसले एकातिर त ऊ इन्सुरेन्समा गएकै पनि हुन्छ, गएको छैन भने पनि उसले आफूलाई रिकभरी गर्न सक्छ, गरिबले सक्दैन। त्यस कारणले माइक्रो इन्सुरेन्स के हो भने गाउँघरमा छरिरहेका चाहिने मान्छेहरूका चाहिने सानो अमाउन्टको, किनभने गरिबका अपेक्षा पनि ठुला छैनन्। अनि त्यस्ता खालका बिमा तपाईँका चाहिँ सानो लाइफ इन्सुरेन्सहरू 50,000, 60,000, 1 लाख रुपियाँसम्मको लाइफ इन्सुरेन्स, दुर्घटना बिमाहरू, अनि तपाईँको चाहिँ तपाईँको यो बिरामी हुनेको बिमाहरू हैन, साना पसलका बिमाहरू हैन। यस्ता खालका कुरा गर्नको लागि तपाईँले हेर्नुहोस् यो ठुला कम्पनीले गर्दैन, किनभने यो टेस्टेड छ, समितिले टेस्ट गरिसकेको विषय हो। उहाँहरूलाई तोकिएको 5% त उहाँहरू पुग्न सक्नुहुन्न, 1% त पुर्याउन सक्नुहुन्न भनेपछि उहाँहरूले यो काम गर्न सक्नुहुन्न। र उहाँहरूकै बनाइमा चाहिँ के हो भने यसको कस्ट अफ सर्भिस चाहिँ असाध्यै हाई छ अरे उहाँहरूको लागि हैन। त्यसैले बिमाको त यस्तो तपाईँको चाहिँ पोलिसी ड्राफ्ट हुनु पर्यो जुन असाध्यै एक पानाको होस्, सानो पोलिसी होस्, जसले ठ्याक्कै तपाईँको चाहिने मान्छेलाई केटर गर्न सकोस्, मान्छेले बुझ्न सकोस् हैन, गाउँसम्म पुग्न सकियो सर्भिस लिएर। त्यो कुरो भनेको काठमाडौँमा राजधानीमा गाडी चढेर हिँड्ने हामी चाहिने कम्पनीका हामीले हैन, त्यो गाउँमा धुलो उड्ने ठाउँमा चाहिँ गएर बिमा गर्दैन। त्यो देखियो, त्यो हाम्रोसँग भएको डकुमेन्टले पनि देखाउँछ के भने लघु बिमामा हाम्रो पहुँच अझ भनौँ न तपाईँको नगण्य छ भने पनि हुन्छ। अलिअलि कृषि बिमा थोरै, कृषिमा पनि थोरै घट्ने मैले भन्नु पर्दैन नि। तपाईँ हेर्नुहोस् न, मान्छे आफ्नो कम्पनीको बिमा व्यवसाय प्रवर्धन गर्ने दायित्व त सम्बन्धित कम्पनीको हो नि, हो भने ऊ किन गएन त? कृषिको बिमा गर्नलाई चाहिँ ऊ किन छक्कमा पुगेन त्यतिखेर? यसपालि जुन 7-8 अर्ब रुपियाँको जुन क्षति भयो हैन, उनीहरूले त्यस्ता बिमाहरू किन गरेनन्? त्यस कारणले अब त सरकारको सबै पोलिसीले चाहिँ बिमालाई एड्रेस गर्नुपर्छ। सरकारका हरेक इभेन्टको बिमा हुनुपर्छ हैन। र सरकारले दिन सक्ने नीतिगत तपाईँको चाहिने निर्देशनमा चाहिने सबै ठाउँमा बिमालाई अनिवार्य बनाएर 10 वर्षभित्रमा हामीले बिमा 100% मान्छे बिमाको पहुँचभित्र आउनुपर्छ भन्ने बाटो खोल्नुपर्छ। त्यसले हामीलाई सुरक्षण गर्छ। र त्यसैको एउटा पाटो भनेको माइक्रो इन्सुरेन्स हुन्छ। यद्यपि माइक्रो इन्सुरेन्सको बारेमा पनि हामीले निर्णय गरिसकेका छैनौँ। यो पनि हामीले छलफल त गर्न पाउनु पऱ्यो नि, समितिमा छलफल हुन्छ। अनि छलफल भएपछि ल मैले आज भनिदिउँला एउटा अङ्क, भोलि आउने बेलामा निर्णय हुँदा अर्कै अङ्क आउँछ, अनि त्यो पत्याएर हिँड्ने। छलफल त विहङ्गम छलफल गर्नुपर्ने हुन्छ, किनभने विशेष उसलाई कति काम दिने हो, उसले के काम गर्ने हो, कहिले अहिले भइरहेको इन्सुरेन्सहरूको चाहिँ कार्यक्षेत्रसँग नबाजिने गरी के हामीले मिलाउनु पर्ने हो हैन, उसलाई के सुविधा दिनुपर्ने हो। यसको स्टडी हामी कहाँ भएर चाहिने धेरै रेस्पोन्डेन्टले चाहिने यो चाहिन्छ भनेर भनेका छन्। किनभने बिमाको पहुँच त गाउँमा छैन नि। अब यो त मैले धेरैपल्ट भने हो हैन, यो कोरोना जस्तो तपाईँको चाहिने अब यो पेन्डेमिकको बिमा त संसारमा कहीँ पनि हुँदैन भन्ने कुरो मैले भनिराख्नै परेन, सबैलाई थाहा भएको कुरो हो। एउटा अवस्था आयो जब यो बिमा गर्नुपर्ने भयो, सरकारले पनि अग्रगति भनौँ न तपाईँको चाहिने अलिकति अब एउटा निर्णय गरेर अगाडि बढ्यो। तर बिमा गरिदिने भनेको त बिमा कम्पनीहरू थिए हैन। सरकारले यसमा चाहिने अग्रसरता नलिँदा पनि राम्रै हुन्थ्यो। जे होस् भयो। त्यो भइसकेपछि त्यहाँ के आयो भने सर्टेन अमाउन्टसम्मको अमाउन्टका लिमिटहरू राखिए हैन। त्यो लिमिटभित्र चाहिने कम्पनीले गर्ने तिर्ने त्यहाँसम्मको दाबी, त्योभन्दा माथि उठ्दै गएपछि समितिसम्म आइपुग्यो दाबी भुक्तानीमा। जबकि समिति भनेको बिमा गराउने चिजै होइन, बिमा गर्ने निकाय नै होइन। अब यो नियमनकारी निकायसम्मलाई पनि त्यहाँ राख्यो, त्यो पनि मान्ने भयो। र त्यसअनुसारको सरकारले आफैले बनाएको मापदण्डले तोकिदिएको जुन तपाईँका चाहिँ सिलिङहरू छ, त्यो सिलिङसम्म चाहिँ कम्पनीले पनि त्योभन्दा बढी दिइसक्यो।
नेपाल तपाईँको चाहिने यो पुनर्बिमा कम्पनीले पनि दिइसक्यो, बिमा समितिले पनि दिइसक्यो, अलिकति भएको रिजर्भ फन्ड पनि गइसक्यो भनेपछि करिब 5 अर्ब रुपियाँको त्यो भनेको 3.5 अर्ब रुपियाँसम्मको मापदण्ड थियो। अहिले 5 अर्ब रुपियाँको भुक्तानी भइसक्यो। 5 अर्ब विरुद्ध सक्दाखेरि पनि अब सरकारले पैसा नदिएपछि सरकार कहाँ त गुहार्नु पर्यो। सरकार कहाँ धेरैपल्ट गुहारियो र अहिले चाहिने मलाई चाहिने लेटेस्ट न्युज के छ भने एकैपल्ट सबै भुक्तानी त सरकारले, किनभने यो बजेटमा व्यवस्था नभएको एकैपल्ट गर्न सकिन्न, सुरुवात गरौँ भनेर केही पहल चाहिने अर्थ मन्त्रालयमा हुँदैछ। अब त्यो चाहिँ पहल भएर केही रकम आयो भने त्यो रकममा चाहिँ अरू निकायबाट पनि अब हामी नै सबैले मिलेर अब कति गर्न सकिन्छ त्यहाँ गरौँ। तर त्यो सरकारबाट सुरुवात भएपछि त्यो कन्टिन्यू हुन्छ कि जबसम्म भुक्तानी सकिँदैन तबसम्म सरकारले दिँदै जान्छ र हामी त्यसलाई बाँडफाँड गर्दै जान्छौँ भन्ने खालको चाहिने अहिलेको परिदृश्य भनेको त्यही हो। तर कङ्क्रिट निर्णय भएर म कहाँ आइसकेको छैन हैन। मैले पनि मन्त्रीज्यूसँग भन्दाखेरि थोरै भए पनि सुरुवात गरौँ भन्ने कुरो मन्त्रीज्यूबाट भएको थियो। अनि तर मलाई मेरो विश्वास के हो भने यो हुन्छ, किन सरकारले गरेको कमिटमेन्ट हो, सरकारले गरेको कमिटमेन्टको नागरिकको पैसा हो हैन। सरकार नागरिकबाट बन्या हुने हुनाले सरकारले चाहिँ अहिले केही अब तपाईँको चाहिँ नि ठ्याक्कै चाहिँ नि हातमा पुँजी नभएको हुनाले नै होला समस्या। तर यो क्रमशः चाहिँ नि हुन्छ, सरकारले पैसा दिन्छ। बिमा समितिले चाहिँ नि इभिडेन्सको आधारमा बल्ल चाहिँ नि कारवाही गर्ने हो हैन। हाम्रो निरीक्षणले जे देखायो, हाम्रो चाहिँ अनुगमनले जे देखायो, उसका डकुमेन्टले जे देखाए त्यसलाई आधार बनाउने हो। आखिर यो बिमाको केसमा चाहिँ तपाईँको घटना त घटिसकेको हुन्छ हैन। घटना घटेर चाहिँ नि कम्पनीले गर्नुपर्ने लाभ हानि त कम्पनीलाई भइसकेको हुन्छ। तर त्यो अवस्थामा पुगुन्जेलसम्म त्यहाँको नेतृत्वले के हेऱ्यो भनेर उसलाई चाहिँ नि कारवाही गर्ने हो। तिमीले चाहिँ नि यो सुशासनको विरुद्धमा गरियो एक्टिभिटी किन गर्यौ? त्यस कारणले कसैलाई हामीले सचेत गराएको छौँ, कसैलाई हामीले नचित दिएको छौँ, कसैलाई हामीले चाहिँ नगद जरिवाना गरेको छौँ र यो क्रम बढ्दै जान्छ हैन। जबसम्म चाहिँ नि कम्पनीले चाहिँ नि सुशासन आफमा कायम गर्दैन तबसम्म, चाहे त्यो सञ्चालक समिति होस् कम्पनीको, चाहे त्यो प्रमुख कार्यकारी अधिकृत होस्, चाहे त्यहाँका डिपार्टमेन्ट हेडहरू हुन्, सुशासनमा सबैले बस्नु पर्यो, रुल अफ ल सबैले मान्नु पर्यो हैन। विधि बनाएर चल्नु पर्यो, कम्पनीले पनि आफ्नो विधि बनाएर चल्नु पर्यो हैन। त्यो एडहक रूपमा चाहिँ नि कुनै मान्छेले चाहिँ नि मलाई यो इच्छा लाग्यो, म त्यहाँको लगानीकर्ता हुँ, म सञ्चालक हो, म अध्यक्ष हो भनेर चाहिँ नि त्यो भनेको मुखले भनेको निर्णय चाहिँ गरेको तपाईँको चाहिँ नि आदेशले भोलिको दिनमा कुनै चाहिँ अन्यथा भयो र हाम्रो तपाईँको निरीक्षणमा देखियो भने त्यो कारबाहीको भागीदारी हुन्छ। धेरै ठुलो कुरो हो जरिवाना गर्ने भनेको, सजाय गर्ने भन्ने कुरो। त यत्रो कम्पनीको बिचमा कुनै एउटा कम्पनीले सजाय खाने बित्तिकै उसको बजारमा चाहिँ डिफेम हुन सुरु हुन्छ हैन। उसलाई चाहिँ नि मान्छेले पत्याउन कम गर्छ। यो ठुलो, योभन्दा ठुलो सजाय हुन सक्दैन कि। त्यस कारण यो अङ्कको कुरो होइन कि केही हजारको 1 रुपियाँ जरिवाना गरे पनि पुग्छ। तर जरिवाना भयो भनेको त सजाय भयो भन्ने कुरो हो हैन। यसको चाहिँ आफ्नै अर्थ हुन्छ। त हामीले त्यो दृष्टिले पनि हेरेका छौँ। र अब यो खालि नगद जरिवाना कुरो मात्रै आउँदैन। भोलिका दिनमा चाहिँ अब धेरै समितिका निर्देशनहरूको जान तपाईँको चाहिने अवज्ञा हुन थाल्यो, आफू खुसीले मनोगत रूपमा चाहिने अराजक गतिविधि हुन थाल्यो, नागरिकले जम्मा गरेको पैसाको चाहिँ राम्रो व्यवस्थापन हुन सकेन, त्यसमा चाहिँ हिनामिना हुन थाल्यो भने त योभन्दा पनि ठुलो कारवाही हुन्छ नि। मान्छे जेल जान्छ हैन, कम्पनीको कारोबार रोकाउन सक्छ। यो धेरै पाटाहरू छन्। तर यो त्रुटिको गम्भीरतालाई हामीले हेर्नुपर्छ कि उसले गरेको गल्तीको गम्भीरता कति हो भन्ने कुरा हेर्नुपर्छ र त्यसो अगाडि बढायो। बिमा समितिलाई अहिले आएर दोष लगाउन त कम्पनीले मिल्दैन, किनभने यहाँ समस्या के छ भने यो पार्टमै कम्पनीको चाहिने रिलक्टेन्सी देखिन्छ। यो त ऐनको व्यवस्था हो नि, हामीले गरेको व्यवस्था होइन। यो त संसदले बनाइदिएको ऐनले चाहिँ तोकेको समयभित्र त आएन भने त दण्डिय नै भइसक्यो। तपाईँलाई दुईवटा कुरा गर्छु। एउटाले त नगद जरिवाना पायो, तर जसको हामीले स्वीकृत गरेर पठाएका छौँ हैन, उसलाई पनि सचेत गराएको छ हामीले हैन। र यो वर्षको लागि यो चालु आर्थिक वर्षको यो विवरण चाहिने तपाईँले टाइममा ल्याउनु भएन भने थप कडा जरिवाना कारवाही हुन्छ भनेर पनि पठाइसकेको छ चिठी। त्यो के हो भने वर्षभरि तपाईँले गरेको कामको बारेमा नागरिकले जान्नु पाउनुपर्छ। तपाईँले के काम गर्नुभयो, तपाईँलाई कति लाभ भयो, तपाईँलाई कति हानि भयो, तपाईँका एक्टिभिटीहरू के रहे हैन। अब यो तपाईँले जबसम्म आर्थिक विवरण समितिमा ल्याउनु तबसम्म त थाहै पाउँदैन मान्छे कसैले पनि यसमा के छ भनेर। त्यस कारणले आर्थिक विवरणको आफ्नो महत्त्व छ। र आर्थिक विवरण भनेको त वर्ष क्लोज भयो, अब कारोबार त फेरि अर्को क्लोज हुन साथै नयाँ कारोबार सुरु हुन्छ। त्यस कारणले क्लोज भएको कारोबारमा के रह्यो भन्ने कुरा बुझ्न खोजेको। अब मलाई के, मेरो आफ्नो विश्वास के हो भने यो आर्थिक वर्षदेखि, चालु आर्थिक वर्षदेखि सबै कुरो टाइममा आउँछ। किनभने टाइममा आएन भने हामीले एक्सेप्टै गर्दैनौँ त्यसलाई। कानुनले भनिदिएको मितिभित्र आएन भने हामी एक्सेप्ट गर्दैनौँ। त्यहाँ चाहिँ टाइम एक्सटेन्सन माग्न पाइँदैन, किनभने कानुनमा त्यो प्रावधान छैन। 10 महिना आर्थिक वर्ष समाप्त भएको 10 महिनाभित्रमा 100% तपाईँको अडिटेड डकुमेन्ट हामी कहाँ आइपुग्नु पऱ्यो।
त्यो आइसकेपछि हैन अनि त्यो समितिको काम सुरु हुन्छ समितिले ढिलो गर्दैन समितिले चाहिँ रोकिराख्नुपर्ने कारण छैन समितिले एकचोटि सोध्ने उहाँहरूको भ्यालुएसन उहाँहरूको चाहिँ नि कस्तो छ भने भ्यालुएसनको काम चाहिँ उहाँहरूको एकचोटिले गर्छ हैन अब मेरो भनाइ के भने तपाईँको एउटा एकचोटिले काम गर्दैन दुईवटा एकचोटि राख्नुहोस् किनभने यो त तपाईँको चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम हो यत्रो लाखौँ रुपियाँ तपाईँले अरू काम खर्च गर्नुभएको छ भने कोहीबाट खर्च कटौती गरेर अर्को एकचोटि पनि राख्नुहोस् ताकि तपाईँको काम फास्ट होस् पुरानोले राम्रो काम गरेन भने इन्डियन नै राख्नुपर्छ भने छैन तपाईँले विदेशी पनि राख्नुहोस् हामी त्यो पनि एकचोटि गरेर राखेको छौँ एकचोटि भनेको त तपाईँको चाहिँ एउटा विद्या हो नि उसले दिएको कुरो त तपाईँको विद्यामा आधारित भएर चाहिँ दिने हो त्यस कारण उहाँहरूको चाहिँ त्यो यहाँबाट एकचोटि कहाँ पठाएर ल्याउँदाखेरि धेरै ठुलो हुन्छ कि एक त यहाँबाट छिटो पठाउँदैनन् ढिलो पठाउने हो अनि त्यहाँबाट चाहिँ रेस्पोन्स चाहिँ पनि उसको ढिलो हुने भयो एउटा दोस्रो हाम्रो पाटोमा पनि कमजोरी छ अब हामीले पनि एकचोटि बढाउनुपर्छ अहिले पहिलाभन्दा त अहिले हामी राम्रै छौँ किनभने हाम्रो इन्डियामा पनि एकचोटि छ हाम्रो यहाँ कन्सल्टिङ एकचोटि यही अफिसमा पनि छ अहिले हैन तर यतिले पुगेन भने फेरि एउटा अर्को पनि बढाउँ भन्ने पाटोमा हामी काम गरेछौँ ताकि समितिमा कुनै डकुमेन्ट आइसकेको छ भने त्यसले टाइमली चाहिने यहाँबाट रिलिज हुन पाओस् र यो इन्स्ट्रक्सन पनि छ सबैलाई बिना कारणले कसैको पनि डकुमेन्ट रोक्न पाइँदैन एकपल्ट क्वेसन गर्ने हो कम्पनीसँग पढेर दोस्रोपल्ट क्वेसन पनि गर्न पाइँदैन हैन यो हेरेस हुन्छ मान्छे हैन त्यसले चाहिँ नि राम्रो मेसेज पनि जाँदैन त्यस कारणले त्यो इफिसियन्सी हामीभित्र पनि राख्नुपर्छ त्यो स्किल हामी राख्नुपर्छ भन्ने कुरो छ मलाई लाग्छ चालु आर्थिक वर्षदेखि आउने जुन डकुमेन्ट छ टाइममै होला हैन समिति पनि त्यसमा चाहिँ असाध्यै तपाईँको चाहिँ कन्सस छ आइसकेको डकुमेन्टलाई हामीले जति चाँडै हुन्छ त्यो चाँडै फरवर्ड गर्नुपर्छ अहिलेको अवस्था भनेको चाहिँ नि म तपाईँलाई लेटेस्ट सुनाउँछु ल आजको दिनमा हामी चाहिँ बिमाको दायरामा आएको जनसङ्ख्या भनेको चाहिँ यसमा म्यादी र वैदेशिक रोजगार बिमा सबैलाई जोडेर किनभने बिमा भनेको त बिमा हो चाहे त्यो म्यादी होस् चाहे त्यो तपाईँको जेसुकै होस् 35%मा छौँ अहिले हामी हाम्रो चाहिने यो वर्ष टार्गेट 33% हो गभर्मेन्टले भने हैन हामीले त्यो टार्गेट नागेर 35% पुगिसक्यौँ अझ हामीसँग चाहिने आर्थिक वर्ष किन 6 महिना बाँकी छ हैन अब हामीलाई चाहिने केही यस्ता कुराहरूले रोकेन भने कोरोना जस्तो कुराले रोकेन भने मलाई लाग्छ हाम्रो जति बढी मोबिलिटी हुन्छ हामी जति बढी चाहिँ सम्पर्कमा आउँछौँ नागरिकलाई हामी जति बढी कन्भिन्स गर्छौँ जति बढी हामी मिडियामा आउँछौँ हैन जति बढी हामी चाहिँ स्थानीय सरकार प्रदेश सरकारसँग कुरा गर्न सक्छौँ त्यति बढी नागरिकहरूले चाहिने नागरिक अवेर हुन्छन् हैन सरकार अवेर हुन्छ र बिमाको महत्त्वलाई बुझेर बिमाको दायरामा त्यति बढी सङ्ख्या बढ्दै जान्छ भन्ने मैले मेरो आफ्नो विश्वास छ अहिलेसम्मको गतिविधिले पनि त्यही देखिया छ अब यो गतिविधि बिचमा 1.5 महिना तपाईँले भनेको ठिकै हो स्ल्याक छ कोरोनाले गर्दा कसरी कोही मोबिलिटी हुन सकेन अब हाम्रो यहाँ 50% मान्छेलाई कोरोना भयो तर अब चाहिँ अवस्था सहज हुन थालेको छ दिन पनि लामो हुन थालेको छ अब हाम्रो चाहिँ मोबिलिटी पनि बढ्छ अब हामी अझ थप सरकारहरूसँग कुरा पनि गर्दै जान्छौँ म त अब आफ्नो मेरो प्रोग्राम त चाहिँ फटाफट अब अर्को 4वटा सरकारसँग कुरा गरिहालौँ भन्ने हो अब उहाँहरूको समय पनि हेर्नुपर्ने हुन्छ हामीले मात्रै भनेर हुँदैन सरकारले आफ्नो पोलिसीमा आउने 10 वर्षभित्रमा 100% मान्छे चाहिने बिमाको दायरामा आउँछ 100% हाम्रो चाहिने कृषिहरू चाहिँ बिमाको दायरामा आउँछ 100% पशुहरू चाहिँ हाम्रो बिमाको दायरामा आउँछ त्यो चाहिने नीति हामीले चाहिँ अगाडि बढाउन सक्यौँ र त्यस खालको टार्गेट हामीले चाहिँ दिन सक्यौँ भने सरकारहरूलाई पनि तल बिमा समितिलाई पनि अनि यसले चाहिँ डिपार्चर गर्ने हो अनि विभिन्न वेज र मिन्सहरू खोजिन्छ कसरी ल्याउनु त त्यो अनि कसरी तपाईँको चाहिने सेवाको शुल्कलाई कसरी घटाउँदै जाने कसरी थोरैभन्दा थोरै पैसामा चाहिँ गरिबहरूको बिमा गर्न सकिन्छ त भन्ने पाटोमा त्यसपछि चाहिँ नि अब हामी कहाँ यस्तो पनि छ रिसर्च एन्ड डेभलपमेन्ट पनि छैन यसको बारेमा हैन एउटा पोलिसी कसैले ल्यायो भने त्यो पोलिसीलाई कटपेस्ट गरेर अर्को पोलिसी बनाउने हो त्यस कारण इनोभेसनलाई चाहिँ नि अब हामीले ठाउँ दिनुपर्छ हामीले 100%मा जाने हो भने 10 वर्षमा अब यो चाहिँ इनोभेसन रिसर्च हैन अरू दुनियाँको प्र्याक्टिस के छ कसरी यसलाई सस्तो बनाउने हो कसरी यसलाई विश्वासिलो बनाउने हो कसरी दावी भुक्तानी जहाँ तपाईँको चाहिँ दावी पऱ्यो त्यही भुक्तानी गरिदिने व्यवस्था गर्ने हो त्यो पाटोमा चाहिँ हामी जानुपर्ने हुन्छ